So guys, this is a raw, proper raw footage of Yuva Bro story. Eh? Again, another one. Let's go for it. Story. There will always be a moral of story. Okay, at the end. So, Guys, if you want to hear more stories, please subscribe Mr. Suraj Limbu's YouTube channel. Oh, thank you. That's nice. Oh, भन्नु यो bro. Okay. के भयो त? So, साथी चाहिँ लाउरे हिँड्ने भनेर गएको थियो हैन? Oh. हामी चाहिँ माथि धरान भेटार धनकुटा माथि हिले हुँदै बसन्तपुरदेखि उता कटेर या सानो गाउँमा चाहिँ गल्ला थियो या गल्ला ओके गल्ला बाइ द वे गल्ला भनेको चाहिँ इफ यु गाइज डोन्ट नो हैन इट्स आर्मी सेलेक्सन द फर्स्ट फेज अफ आर्मी सेलेक्सन गोर्खा आर्मी सेलेक्सन हजुर हामी चारजना केटाहरू थियौँ त्यस्तै अब 16-17 वर्षको केटाहरू अनि साथीको मामा चाहिँ गल्ला थियो त्यतिखेर होइन या सो हामी चाहिँ अब ढुक्क तिमी त कन्फर्म लाग्छ भनेर ढुक्क है मामा भएर मामा भयो ओके मामाले त्यसै पनि दिइहाल्छ नि आफ्नो गल्ला पास अनि गयौँ रात दिउँसो पुगेको थियौँ अनि त्यहाँनिर सानो एउटा घरमा बासमा बस्यौँ अनि के गर्ने हो भरे भोलि गल्ला हो आज इन्जोय गर्नुपर्छ कुखुरा खानुपर्छ भनेर कुखुरा पनि ल यो भाले खाने भनेर भाले पनि अर्डर गरिहाल्यो है लोकल भाले हुन्छ हजुर उठ्दै गरेको भाले नै छ्याप्पै खाने फेरि यही भाले खाने भनेर क्या त्यहाँको घर मालिकले पनि दिइहाल्यो फेरि ओके टाइपको अनि फेरि त्यो ठाउँमा पानी हतपतहरू पाउँदैन रहेछ है पानीमा पनि अब कति टाढो जानुपर्ने अनि थोरै पानी क्या फेरि क्या सानो नालाबाट पानी कलेक्ट गरेर ल्याउँदो रहेछ अब कुखुरा काटेपछि त्यसको त्यो सरसफाइ त गर्नु पऱ्यो नि त है पानी पनि थोरै हालेर सरसफाइ गर्दै थियो घिन लागिरहेको र पनि अब भोक लाग्दा मिठै हुन्छ है छतमा है त्यो रुफ जस्तोमा सुत्यौँ होइन पराल जस्तोमा सुत्यौँ एक्साइटेड छ केटाहरू भोलि त स्योर हो स्योर गल्ला लाग्ने हो इङ्ग्लिस राम्रो छ म्याथ्स पनि राम्रो छ इङ्ग्लिस पनि राम्रो छ फिटनेस पनि नट ब्याड भनेर ढुक्क भयौँ होइन या भोलि गल्लाको दिन गयौँ या साथीले सबै राम्रो गर्यो नाम आएन है बिचको सबै मेरो मामाले मलाई देखि नसकेको उसको चाहिँ के थियो भने फेरि उसको आमा चाहिँ अर्को जातको मान्छेसँग गएको थियो क्या छेत्रीसँग गएको थियो क्या ब्लडी हेल कास्टिङ सिस्टम मान्छे चाहिँ लिम्बू डिस्क्रिमिनेसन आमा चाहिँ लिम्बू बाउ चाहिँ छेत्री या अनि मामाले चाहिँ अलिकति मन पराउँदो रहेछ उसको आमालाई बहिनीलाई छेत्रीसँग गयो भनेर त्यही भएर सायद त्यही नै हो कारण मेरो विचारमा उसलाई चाहिँ लगाएन आर्मी होइन अनि हामी फर्क्यौँ अनि सबैजना डाउन छ है बिच्किरहेको छ सबैजना कुखुरा त खाइसक्यो अनि अब कति हो दाइ भनेर सोधेको पैसा गाउँमा त मासला कुखुराको दाम त यस्तो महँगो भन्दो रहेछ नि त अब हामीले सोच्यौँ 100-150 आउँछ होला त्यो जमानामा त 100-150 को त कुखुरा दामी आउँथ्यो डबलै हुँदो रहेछ नि त हो ब्लडी हेल केटासँग पैसा छैन है खाइ त सक्यो भन्नाले अब जम्मा जुम्मी गरेर होइन चामचुन गरेर फर्किने पैसा पनि सबै बुझाउँदा पनि गाडीको पैसा छैन फर्किनु त पर्यो अब बस्नुको लागि पनि तिनीहरूले पैसा चार्ज गर्छ होइन खानुको लागि पनि पैसा छैन 4जना केटाहरू छ वी हेभ टु गो ब्याक टु धरान कसरी जाने त मेरो एकजना साथी मेरो साथी चाहिँ होइन जस कुखुराको पैसा तिर्नु चाहिँ पुग्यो सबै गरेर साथीको 5-10 रुपियाँ गरेर पनि पुग्यो पैसा तिर्यो ओके कुरा चाहिँ के हो भने गाउँमा चाहिँ कुखुराको प्राइस चाहिँ महँगो हुँदो रहेछ त्यतिखेर बुझ्यो क्या 300% भ्याट जस्तै टाइपको राइट एकदम महँगो अनि तिरेर गयौँ अब हामी चाहिँ यहाँदेखि चाहिँ धनकुटा चाहिँ हिँड्दै जानुपर्छ भन्यो है बसको तिमीहरूले चाहिँ बसन्तपुरबाट चाहिँ धनकुटा हिँड्ने आँट गरेको झोला बोकेछ टर्च लाइट पनि छैन अनि बसको रुट बाटो क्या त्यो समात्ने अनि बत्ती देखिन्छ त्यो बत्तीलाई फलो गर्दै जाने है ओके हुन्छ जाने हो त जाने यति धेरै हिँड्यो है
पहाड यति धेरै हिँड्यो कि यस्तो उकालो पहाडहरू क्या Oh God, man. कहिले त्यो नेभर एन्डिङ पहाड क्या त्यो क्या है कहिले एन्ड नहुने पहाड याद छ Oh God. आइसक्यो है रात पर्यो अँगाएर यस्तो पिच ढक्कै फेरि क्या बत्ती चाहिँ देखिरहेको छ हामीलाई है वी नो वे वी गोइङ वी निड टु फलो द्याट लाइट त्यो लाइट फलो गऱ्यो भने चाहिँ हामी धनपेटा पुग्छ भने चाहिँ ढुक्क थियो क्या अनि त्यो बत्ती आइपुग्ने होइन नजिक आउँछ अनि हिँड्दा हिँड्दा यस्तो सिचुएसन भयो कि हामी एउटा गुफामा छिरेछौँ क्या Bloody hell. अहिले सम्झँदाखेरि गुफातिर त जनावरहरू हुन्छ नि त भालुहरू बाघहरू हुन्छ नि त होइन हामी गुफामा नडराइकन छिर्यौँ अँगारोमा क्या यस्तो यस्तो गरेर अब त्यहीँ बास बस्ने हिसाबले होइन बास त कहाँ बसिन्छ जङ्गलमा अनि मेरो जिसक घडी हुन्छ नि जिसक घडीको लाइट कस्तो हुन्छ अन गरेर यसो यसो गरेर लाइट गएको क्या हामी क्या न त्यसले केही देख्दैन है फेरि है त्यो जमानामा होइन फेरि बाबाहरूले जिसो घडी ल्याइदिन्थ्यो नि त होइन ब्रुनाईबाट अनि हो त्यस्तो गरेर गुफाबाट धन्न निस्क्यो लास्टमा धनकुटा आइपुग्यो धनकुटामा उसको साथीको घरमा गएर साथीले दाल भात तरकारी बनाइदियो है यति खायो होला है के भन्छ त्यो सोयाबिन कि के भन्छ राजमा मटर त्यो हुन्छ नि त्यो रातो हरियो चना चना होइन त्यो मासु जस्तो हुन्छ नि क्या त मसौरा झुकाउने मासु हो मसौरा मासुको बनाएको थियो यति धेरै खाइयो त्यो है सोयाबिन भन्छ नि त्यसलाई होइन र नक्कली मासु सोयाबिन सोयाबिन नै भन्छ हो त्यस्तो तरकारी बनाएको थियो दामी भोक लागेर यति धेरै खायो अब भोलि बिहान जानु पर्यो धरान त पर्यो पैसा छैन पैसा चिलिम मेरो सानो एउटा सुन थियो क्या सुनको पेन्डेन्ट थियो क्या त्यसलाई सेल हानेर पैसा निकालेर त्यसपछि बल्ल चाहिँ हामी गएको ओके त्यसरी गएको मोरल अफ द स्टोरी चाहिँ के हो भने पैसा छैन भने केटा हो दुःख पाउँछ एकदम दुःख पाउँछ तर जस यो स्टोरीमा चाहिँ वाट आई रियलाइज इज देयर आर कपाल अफ मोरल अफ दिस स्टोरी होइन एउटा चाहिँ कास्टिङ डिस्क्रिमिनेसन पनि छ है त्यहाँ ए हो डेफिनेटली होइन अब युवा ब्रोको साथीले चाहिँ अब सोलिड लौरे लाग्नुपर्ने मान्छेले अब सेलेक्सन हुनु पाएन कारण चाहिँ अब त्यस्तै डिस्क्रिमिनेसन कास्टिङ डिस्क्रिमिनेसन आफ्नै मान्छेहरूभित्रै होइन एनदर वान इज द मोस्ट इम्पोर्टेन्ट इज पैसा छैन भने चाहिँ दुःख पाइन्छ है केटा हो मेक श्योर यु गट प्लेन्टी अफ मनी इन यर ब्याग बिफोर यु ट्राभल है नट प्लेन्टी बट एटलिस्ट समथिङ सस्टेनेबल होइन अर्को मोरल अफ द स्टोरी चाहिँ यो पनि हो क्या युवा ब्रो पाहाडमा कुखुराको खानुभन्दा अगाडि भाउ चाहिँ सोध्नु पऱ्यो है कहाँ त्यो अब भाउ नै नसोधिकन अब केटाहरूले कुखुरा ढालिहालेछ होइन अनि त्यो त चाहिँ 300% भ्याट शेष परेछ ओके द्याट्स अ गुड लिटल स्टोरी थ्याङ्क यू युवा ब्रो फर सेयरिङ दिस